काठमाडौँ महानगरपालिकाले काभ्रेपलाञ्चोक जिल्लाका बाढी प्रभावित 3 वटा स्थानीय तहलाई पुनर्स्थापना तथा संकट व्यवस्थापन गर्न 20 लाखका दरले सहयोग उपलब्ध गराउने भएको छ। महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको अध्यक्षतामा शुक्रबार बसेको महानगर विपद व्यवस्थापन समितिको बैठकले पालिकाहरूको कोषमा सहयोग रकम उपलब्ध गराउने निर्णय गरेको हो। यसरी सहयोग प्रदान गरिनेमा पनौती नगरपालिका, रोसी गाउँपालिका र बेथानचोक गाउँपालिका छन्। पालिकाहरूबाट सहयोगको माग भएपछि विपद व्यवस्थापन समितिमा छलफल गरेर सहयोगको सिफारिस गरेर महानगर विपद व्यवस्थापन समितिमा पठाइएको हो। आन्तरिक क्षति व्यवस्थापन गर्दै संकटमा परेका पालिकाहरूलाई महानगरपालिकाले सहयोग उपलब्ध गराएको हो। आन्तरिकतर्फ आफ्नो भौगोलिक क्षेत्रभित्र भएको क्षतिको विवरण पठाउन वडाहरूलाई पत्राचार समेत गरिएको छ। बाह्यतर्फ सहयोगका माग भएका स्थानीय तहहरूलाई विपद व्यवस्थापन कोषबाट सहयोग उपलब्ध गराइएको हो। अनाधिकृत बसोबासलाई भौतिक सहयोग गरेर असुरक्षित आवासलाई बढावा नदिने महानगरपालिकाको नीति रहेको छ।